अब यहाँ 75 लाखको घडी एउटा सांसदले प्रधानमन्त्रीलाई गिफ्ट दिन्छ। बुबा पुस्ताले देशमा सुनौलो बिहानी ल्याउँछु भनेर जेल नेल भोगेका थिए। छोरा छोरी पुस्ता सुन भित्र्याउनका लागि जेल नेल जाँदैछन्। अब पर्जन्यजी बालकोट जाने बित्तिकै त्यत्रो विवाद हुँदाखेरि दुईजना चाहिँ कौसिया बसेर हात हल्लाएको होइन। फेरि उहाँ फर्केर यता चाहिँ बुढा नीलकण्ठतिर आएपछि धुमधाम विरोध भयो। त्यस्तो हुन्छ सिद्धान्त। करिब 6 करोड रुपियाँ खर्चिएर यो सदनले गर्यो, एउटा कानुन पास गर्यो। सम्मानित सभामुख महोदय, योभन्दा धेरै प्रभावकारी म टेलिभिजन सञ्चारकर्मी हुँदा हुने गर्दथेँ। नागरिकका समस्याहरू सुल्झाउने काममा योभन्दा धेरै प्रभावकारी काम गरेको मलाई सम्झना आउँछ। प्रधानमन्त्री भएकाहरूले आफ्नो जिल्लामा एउटा पुल बनाएको बाहेक अरू कुनै उदाहरण दिन नसकेपछि देश विफल हुन्छ। यति सानो मुलुकलाई हामीले तपाईँमा चाहिँ 884 जना सांसद पाल्नुपर्छ नेपाली गरिब जनताले। मेरो सरकारसँग प्रश्न छ, नेपाल कहिले बेच्दैछु? कम्तीमा समयमा नेपाली जनतालाई जानकारी गरौँ। किनकि देशको जनतालाई बेचेर, श्रम बेचेर श्रम मन्त्री यहीँ हाँसिराख्नु भएको छ। बत्ती बलिसक्यो, देखिहाल्नुभयो। लामो भाषण गर्दा केही हुँदैन थियो, जनता कुरा उठेपछि बत्ती बल्छ। यहाँहरूलाई नमस्कार। म यस ल्याबोरेटरी माध्यमिक विद्यालयको प्रधानाध्यापक उत्तम सुवेदी। विक्रम सम्वत 2080 सालको आउँदै गरेको बडा दसैँ, तिहार, छठ पर्व लगायत सम्पूर्ण चाडपर्वहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। माननीय सदस्य श्री रवि लामिछाने, समय 9 मिनेट। सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला केही बेर अगाडि सम्पन्न भएको नेपाल र ओमान बीचको खेलमा नेपालले अत्यन्त उत्कृष्ट खेल प्रदर्शन गर्यो, उपविजेता बन्यो। 5 रनको अन्तरले मात्र पराजय भोग्नु पर्यो। तर यो उत्कृष्ट खेलका लागि सिङ्गो नेपाली टिमलाई र विशेष गरेर विवेक यादवलाई बधाई पनि दिन चाहन्छु र आगामी खेलका लागि शुभकामना पनि अभिव्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, समय कम छ, भन्नुपर्ने कुराहरू धेरै छन्। म यसलाई समेट्ने कोसिस गर्दछु। सबभन्दा पहिला रोस्टममा लामो राजनीतिक इतिहास भएका माननीय सांसदहरू, नेताहरूले यो देशको व्यवस्थाको, संविधानको अत्यन्त धेरै चिन्ता गरेको देखियो। यसलाई जोगाउनुपर्छ, यसलाई चाहिँ यो गुम्छ कि भनेर असाध्यै धेरै चिन्ता गरेको देखियो। तर म यहाँ एउटा कुरा स्पष्ट पार्न चाहन्छु के यो व्यवस्था, यो संविधान अरू कसैका कारणले खतरामा छ कि तपाईँ हाम्रै चरित्र, तपाईँ हाम्रै व्यवहारका कारणले खतरामा छ? यो कुरा छुट्याउन जरुरी छ। हामीले व्यवस्था जोगाउनलाई प्राथमिकता दिएको भए आज यो चिन्ता गर्नुपर्ने अवस्था आउने थिएन। आज हामी संविधान, व्यवस्था र प्रणाली जोगाइरहेका छौँ कि आफ्ना मान्छेहरू जोगाइरहेका छौँ? छातीमा हात राखेर सोच्नुपर्ने बेला आएको छ। यदि हामी प्रणाली जोगाइरहेका हुने थियौँ भने हामीलाई साँच्चै नै संविधान, मुलुक, जनताको चिन्ता हुन्थ्यो भने जेलमा बसेका मान्छेलाई कसरी छुटाउने, अनुसन्धानमा आफ्ना मान्छेलाई कसरी बचाउने भन्ने कुराको चिन्ता हुने थिएन। हामीलाई व्यवस्था जोगाउनु छैन, आफ्ना मान्छे जोगाउनु छ। निर्ममतापूर्वक मैले एउटा मात्र कानुन पास गरेर बिदा हुँदै गरेको संसदको अन्तिम दिनमा तितो बोल्नै पर्ने भयो। यो दुःखद कुरा हो। शान्ति प्रक्रियाको कुराहरू चल्यो। सरकार बनाउने बेलामा हिजो दुश्मन भनिएका दलहरू बिना कन्डिसन, बिना शर्त एक ठाउँमा उभिएको हामीले देखेका छौँ। कोसीकै उदाहरण दिँदा त सबै दल एकै ठाउँमा उभिएका छन्, महागठबन्धन भएको छ। आफ्नो सत्ता स्वार्थका लागि मिल्न सक्नुहुने, पीडितलाई न्याय दिने शान्ति प्रक्रियामा चाहिँ केले रोक्यो तपाईँहरूलाई? कसले रोक्यो? कहाँ रोकियो? हामी नयाँ दलले? ल बताउनुहोस्। अन्तर्राष्ट्रिय मान्यता अनुसार, मानवाधिकारका सिद्धान्त अनुसार पीडितलाई मध्यनजर राखेर यसलाई टुङ्ग्याउनमा कसैले पनि रोकेको छैन। रोकेको छ त यहाँहरूकै नियतले त्यसलाई सफा गर्नुहोस्। हामी नयाँ दलका रूपमा सदनमा आएका छौँ। हामी प्रक्रियागत रूपमा पीडितका पक्षमा रहेर यसलाई टुङ्ग्याउने कुरामा कहाँ सघाउनुपर्छ हामी तयार छौँ। यो कुरा स्पष्ट गर्न चाहन्छु। आरती शाह 140 दिनदेखि न्याय मागिरहेकी छिन्। तर यहाँहरू कसलाई न्याय दिन खोजिरहनु भएको छ? अपराधीलाई न्याय दिन खोजिरहनु भएको छ, त्यो पनि संविधान दिवसको दिनमा।
कहाँ गएर व्यवस्थामा सङ्कट पैदा भएको छ यो कुरा जान्न जरुरी छ। सम्मानित सभामुख महोदय, मैले दुःखका साथ भन्नै पर्ने हुन्छ, आफ्नो निर्वाचन क्षेत्रको 2-4 किलोमिटर बाटो पिच गर्न पाएपछि चुनाव जितिन्छ भन्ने एउटा लोभ र प्रक्रियामा हामीले यो देशको 150 वर्षको लागि बाटो बनाउने जुन जिम्मेवारी सांसदको पाएका थियौँ त्यो नै भुल्यौँ। खालि राजनीति एउटा चुनावबाट अर्को चुनावका लागि मात्र केन्द्रित भयो। त्यसो हुँदैन थियो भने यो लज्जास्पद अवस्था सृजना हुँदैन थियो। मात्र एउटा कानुन पास गरेर हामीले यति धेरै सांसदहरू सहभागी भएर यो अधिवेशनलाई अन्त्य गर्दैछौँ। देशको 150-200 वर्षको बाटो कोर्नका लागि जनताले पठाएका हामी आफ्नो क्षेत्रमा आफ्नो सरकारलाई प्रभावित पारेर आफ्नो क्षेत्रमा बजेट पार्नका लागि दौडेर सन्तुष्ट हुने भयौँ। त्यसकारणले मुलुक यो अवस्थामा आयो, मैले यो भन्नै पर्ने हुन्छ। सम्मानित सभामुख महोदय, वैशाख 24, 2080 सुरु भएको सङ्घीय संसदको बजेट अधिवेशन यसको अन्त्य हुँदैछ र 180 दिन बिचमा हामीले प्रतिनिधि सभाको 65 बैठकका लागि 61 दिन खर्चिएका छौँ र आज बाहेक 259 घण्टा 55 मिनट बैठक बसेका छौँ। यो समयको मात्र कुरा भयो। संसद चलेको दिन बैठकका लागि मात्र न्यूनतम 10 लाख खर्च हुन्छ भन्ने सुनेको छु र यस हिसाबले दोस्रो अधिवेशनमा 61 दिनका लागि न्यूनतम 6 करोड 10 लाख खर्च भएको छ। समय मात्रको कुरा छैन, पैसा पनि मनग्य खर्च गरेका छौँ हामीले लिने तलबको कुरा बेग्लै छ। प्रत्येक संसद बैठकमा हामी सांसदले राष्ट्रिय महत्त्वका सहितका आफ्ना निर्वाचन क्षेत्रका विषय राख्दै आएका छौँ। कहिले मलिन भएर कहिले चर्को स्वरमा नागरिकका आवाज हामीले उठाउँदै आएका छौँ, दुःख पीडा भन्दै आएका छौँ, माग आवश्यकता जस्ताको तस्तै आफ्नो क्षमताअनुसार सुनवाई गराउने कोसिस गरेका छौँ। मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई प्रश्न सोध्छौँ ताकि उहाँहरूबाट जवाफ आउन सकोस्, नागरिकलाई आश्वस्त पार्न सकियोस्। तर दुःखका साथ भन्छु, यो संसदले हामी जनप्रतिनिधिकै आवाज सुनेको छैन भने नागरिक तहको आवाज के सुन्थ्यो, सुनेको छैन। ध्यानाकर्षणका लागि हामीले उठाएका विषय मन्त्रीले आफ्नो नोटबुकमा टिप्न लायक सम्झन्छन् कि सम्झँदैनन् मलाई थाहा छैन, तर स्पष्ट जवाफ आएको मलाई सम्झना छैन। कुनै पनि सांसदले आफूले ध्यानाकर्षण गराएको विषय, राखेको गुनासो र सोधेको प्रश्नमा सरकारका तर्फबाट स्पष्ट जवाफ पाएको भए त्यसलाई संयोग मात्र माने हुने अवस्था छ। बरु यो सदनमा आरोप प्रत्यारोप चल्छ। राजनीतिक छेडखानी मात्र होइन, फौजदारी अभियोग नै दर्ज गराउनु पर्ने खालको आरोपको खेती हुन्छ। शीर्ष भनिएका नेताजीहरूको लामो भाषणमा कुण्ठा चल्छ, मिथ्याङ्कको विवरण खुल्छ, आत्मप्रशंसा र विपक्षीको निन्दाको लम्बेतान सिलसिला मात्र चल्दैन। शीर्ष भनिने ठानिए नेताहरूकै लहरमा संसद बन्धक समेत हुन्छ। संसदलाई नागरिकको आवाज मुखरित गर्ने थलो बनाउनै सकेका छैनौँ हामीले, र अर्कोतिर विधायकीय कामको गति र मति हेर्ने हो भने झन् टिठ लाग्दो अवस्था छ। सभामुख महोदय, 79 पुस 28 गते राष्ट्रिय सभा सदस्य विमला राई पौडेलले उहाँको नेतृत्वमा गठित र उहाँ परराष्ट्र मन्त्री भएपछि अनिता देवकोटाले उहाँको नेतृत्वले गरेको उपसमितिले जेठ 25 गते बुझाएको प्रतिवेदनलाई हेर्ने हो भने त्यसअनुसार संविधान लागू गर्न आधारभूत रूपमा कम्तीमा 180 वटा कानुन बनाउनु पर्नेछ। सङ्घीय संसदले मात्रै 150 वटा कानुन तर्जुमा गर्नुपर्ने अवस्था रहेको छ र त्यसमध्ये 40 वटा चाहिँ तत्कालै हामीले बनाउनु पर्ने देखिएको छ। यसबाहेक संविधानको अनुसूचीमा उल्लेखित एकल वा साझा अधिकार सूचीका थप कानुन समेत बनाउनु पर्नेछ र प्रणाली कार्यान्वयनका लागि मात्रै आधारभूत मानिएका सङ्घीय निजामती सेवा, सङ्घीय शिक्षा, सङ्घीय प्रहरी, जनस्वास्थ्य, कानुनी सहायता लगायत ऐन तत्काल बनाउनु पर्ने भनेर किटान गरिएको छ। तर दोस्रो अधिवेशन प्रारम्भ भए यताको 6 महिनामा सङ्घीय संसदले बजेटसँग सम्बन्धित बाहेक मात्र एउटा कानुन बनायो। 6 महिनाको समय र करिब 6 करोड रुपियाँ खर्चिएर यो सदनले गर्यो, एउटा कानुन पास गर्यो। सम्मानित सभामुख महोदय, योभन्दा धेरै प्रभावकारी म टेलिभिजन सञ्चारकर्मी हुँदा हुने गर्दथेँ। नागरिकका समस्याहरू सुल्झाउने काममा योभन्दा धेरै प्रभावकारी काम गरेको मलाई सम्झना आउँछ। सम्मान्य सभामुख महोदय, हामीले यो अधिवेशनमा तत्काल छलफल चलाउनु पर्ने प्रकृतिका केही सङ्कल्प र जरुरी सार्वजनिक महत्त्वका प्रस्तावहरू पनि दर्ता गरेका थियौँ। यो सम्मानित सदनको पुनस्मरणका लागि मात्रै म त्यो विषयवस्तुहरू प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, हामीले सङ्कल्प प्रस्तावका रूपमा सुमना श्रेष्ठ प्रस्तावक रहेको नक्कली भुटानी शरणार्थी प्रकरणबारे जेठ 1, 2080 मा सङ्कल्प प्रस्ताव दर्ता गऱ्यौँ। डेङ्गी रोग नियन्त्रण र रोकथामको उपचारबारे माननीय विराजभक्त श्रेष्ठबाट जेठ 21, 2080 मा सङ्कल्प प्रस्ताव दर्ता गऱ्यौँ। जरुरी सार्वजनिक महत्त्वको प्रस्तावका रूपमा सुन तस्करी प्रकरणबारे 16 सांसद प्रस्तावक रहेको र 4 समर्थक रहेको
जरुरी महत्त्वको प्रस्ताव 10 साउनमा दर्ता गरायो। जरुरी सार्वजनिकको महत्त्वको प्रस्ताव म आफैले लम्की स्किन महामारी नियन्त्रणबारे 16 साउन 2080 मा दर्ता गराएँ। अर्को सङ्कल्प प्रस्ताव कैद मिनाहाको कानुनी प्रबन्ध दुरुपयोगबारे डिपी अर्याल, अशोक चौधरी, निशा डागी सहित 18 असोजमा हामीले दर्ता गरायौँ। एकातिर संसदले पर्याप्त बिजनेस पाएन भने अर्कोतिर हामीले दर्ता गराएका यी सङ्कल्प प्रस्ताव जरुरी सार्वजनिक महत्त्वको 5 वटा प्रस्ताव छलफलमै ल्याइएन, थन्काइयो। समय, सन्दर्भ र घटना केन्द्रित गम्भीर प्रकृतिका समेत रहेको यस्तो प्रस्तावहरूमा व्यवस्था लोकतान्त्रिक संसदले कल्पना गर्न सक्दैन सभामुख महोदय। तर ठुला भनिने दलको सिन्डिकेट लादिने यो सदनमा हाम्रा प्रस्ताव कार्यसूचीमै चढेनन्। बेलैमा छलफल नचलाउँदा कतिपय प्रस्ताव अहिले असान्दर्भिक जस्तो लाग्छन्। तर समस्याको दीर्घकालीन समाधानका लागि यी प्रस्ताव ढिलो चाँडो छलफल चलाउनै पर्छ यो संसदमा। एउटा अर्को सन्दर्भ पनि उल्लेख गर्न चाहन्छु। सामान्य सभामुख महोदय, विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 मा सैद्धान्तिक छलफल हुनुअघि जनताको राय समेत लिएर विधेयक परिष्कृत गर्नुपर्ने हाम्रो प्रस्ताव प्रतिनिधि सभाले अस्वीकार गर्यो। नागरिक र सरकारवालाको सुझाव नलिई कानुन बनाउने प्रवृत्तिका कारण विवाद आउने गरेकाले त्यो मस्यौदा जनताबीच लैजानुपर्ने रासोपाको प्रस्ताव थियो। तर सत्तापक्षको बहुमतको बलमा कानुन बनाउँदा जनताको राय लिने स्वाभाविक प्रक्रियालाई निरुत्साहित गरियो सभामुख महोदय। कानुन बनाउँदा नागरिकको न्याय राय लिउँ भन्ने प्रस्ताव समेत बहुमतको बलमा पेलिदो रहेछ। कस्तो विडम्बना। नयाँ भएकाले संसदीय अभ्यास सिक्दैछौँ सभामुख महोदय। केही कमजोरी पनि भएका होलान्, तिनलाई आउँदा दिनमा सच्याउने छौँ। प्रारम्भिक सिकाइको यो चरणमा आइपुग्दा फेरि पनि भन्नै पर्ने हुन्छ कि यो संसद ठुला भनिएका 3 दल बाहेकका लागि अनुदार छ। यो भन्नै पर्ने हुन्छ सभामुख महोदय। समयको पाबन्दी छ, मलाई 1 मिनटको समय पाउँ सभामुख महोदय। म केही चिज यहाँ जोड्न अनुमति चाहन्छु। सभामुख महोदय, इजरायलको दक्षिण क्षेत्रमा किबुज आलिमिमबाट बेपत्ता भएका कञ्चनपुरका विद्यार्थी विपिन जोशीलाई पेलेस्टिनी विद्रोही समूह हमासले नियन्त्रणमा लिएको इजरायल सरकारले पुष्टि गरेको खबर आएको छ। हमासले बन्धक बनाएका मध्ये 5 जनाको रिहाई छ र विपिन सहित विभिन्न देशका 122 जना अझै बन्धक रहेको बताइन्छ। विपिनको सकुशल उद्धारका लागि कतार मार्फत कूटनीतिक पहल गर्नुपर्ने आएको छ। यसतर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल भ्रमणका लागि संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेस प्रति आभार व्यक्त गर्दछु। प्रतिकूलता जस्तो देखिएको समयमा पनि नेपाल आएर उहाँले कारक नभए पनि जलवायु प्रदूषणका लागि हामीमा पर्न थालेको असरबारे विश्व जगतलाई ध्यान आकर्षण गराउनु भएको छ। हिमालय क्षेत्रबाट उहाँले दिनुभएको सन्देशलाई पक्कै पनि विश्वले गम्भीर रूपमा लिनेछ भन्ने कुरामा विश्वस्त हुन चाहन्छु। र अन्त्यमा सभामुख महोदय, पुराना भनिएका दलहरूप्रतिका केही कुराहरू मैले यहाँ राख्नै पर्ने थियो। तर आफूप्रतिको असन्तुष्टि लुकाउन व्यवस्था नै खतरामा परेको र त्यसको जवाफ एक भएर दिने भन्ने समेत अभिव्यक्ति सुन्न थालिएको छ। तर जवाफ दिने चाहिँ कसलाई सभामुख महोदय? नागरिकलाई? अनि के भनेर जवाफ दिने सभामुख महोदय? हामीले सकेनौँ भनेर जवाफ दिने कि बाँडीचुँडी खाँदै हामी गर्छौँ भनेर जवाफ दिने कि कोही नभएको जात्रा हाँडी गाउँमा भने जस्तै व्यवस्था नै खतरामा पर्यो भनेर प्रधानमन्त्रीले नै नेतृत्व गरेर दल सडकमा ओर्लिने हो कि क्या हो भन्ने कुरा पनि देख्दै आएको छ। यसबारे धेरै टिप्पणी गर्नु छैन, मात्र यति भन्छु सभामुख महोदय, यो व्यवस्था अरूबाट कहिल्यै खतरामा पर्दैन। परिहाले, जोगाउने जनता छन्। मलाई चिन्ता छ कतै तपाईहरूकै कारण त यो व्यवस्था खतरामा पर्ने त होइन, किनकि तपाईहरूमा सत्ता बाहेक नागरिक बारे सोच्ने सोच कतै पनि देखिएको छैन। परिवर्तन जोगाउनका लागि, लोकतन्त्र जोगाउनका लागि भन्नुभएको छ। कसलाई जोगाउनका लागि लाग्नु भएको छ? बुबा पुस्ताले देशमा सुनौलो बिहानी ल्याउँछु भनेर जेल नेल भोगेका थिए। छोराछोरी पुस्ता सुन भित्र्याउनका लागि जेल नेल जाँदैछन्। लोकतन्त्र यसरी जोगिँदैन, गम्भीर हुनुपर्नेछ। लोकतन्त्रका आधारभूत सिद्धान्त र मान्यताहरूमा केन्द्रित रहेर प्रतिबद्ध हुनुपर्नेछ। यो सरकारले कतिवटा हाइवे बनायो, कतिवटा बाटाघाटा बनायो, कतिवटा विश्वविद्यालय बनायो, ठुला आयोजना कतिवटा सम्पन्न भयो, त्यसलाई आधार मानेर समर्थन र विरोध गर्नुपर्ने हुन्छ। म सरकारमा रहेका दलहरूलाई सत्ता जोगाउन सरकारलाई समर्थन फिर्ताको होइन, सरकारले कतिवटा आयोजना भनेको समयमा सम्पन्न गर्यो, कतिवटा कामहरू सम्पन्न गर्यो, त्यसका आधारमा समर्थन या विरोध गर्नको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र विदेश भ्रमणमा हाम्रो इज्जत बढ्यो भन्ने प्रतिक्रिया आएकोमा एउटा कुरा स्पष्ट पार्न चाहन्छु। देशको इज्जत त बढ्यो होला, तर इकोनोमी बढ्न सकेको छैन। इकोनोमीको रूपमा दुई छिमेकी राष्ट्रहरूले
यति ठुलो प्रगति गरिसक्दा पनि आज छातीमा हात राखेर भन्नुहोस् विदेशी दूतावासमा तपाईँ देशको योजना लिएर जानुभएको छ कि आफन्तको लागि, आफ्ना छोराछोरीहरूको लागि स्कलरसिपको योजना बोकेर जानुभएको छ। देशको नेतृत्व दुई छिमेकी देशहरूसँग आर्थिक उन्नतिको प्रस्ताव लिएर जान सकेको भए आज यति ठुलो उन्नति गरेका मुलुकहरूको छेउमा बसेर हामी यति धेरै हरेक सूचकाङ्कमा तल परेको गरिब देशमा बस्नुपर्ने थिएन। समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सभामुख महोदय। र अन्त्यमा सहकारीहरूको समस्यालाई सामान्य रूपमा लिने हो भने धेरै मानिसहरूको बिल्लीबाट हुनेछ। कृपया यसलाई गम्भीरतापूर्वक लिइयोस्। सहकारी पीडित मानिसहरू सडकमा आएका छन्, यसलाई गम्भीरतापूर्वक लिएर समाधान गर्नतिर लागि सुनिरहेको छु। यसका सञ्चालकहरू राजनीतिक दलका आफन्त, परिवार र राजनीतिक दलले संरक्षण दिएका मानिसहरू धेरै छन्। त्यसकारणले सरकारले कदम चाल्न सकेको छैन भन्ने सुनिँदै आइएको छ। कृपया यसलाई गम्भीरतापूर्वक लिइयोस्। र अहिले आइपिओका नाममा पनि घाटा लागेका संस्थाहरूलाई बुकमा नाफा देखाएर नागरिकको पैसा ठग्ने काम सुरु भएको छ। समयमै यी विषयमा ध्यान दिइएन भने हामी अर्को एउटा ठुलो सङ्कटतर्फ पुग्नेछौँ। र जाँदा जाँदै अन्त्यमा यस संसदमा हामीलाई धेरै सिकाएर जानुहुने माननीय सुभाष नेवाङज्यूप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसै गरी माननीय सहनाज रहमानप्रति पनि हार्दिक श्रद्धाञ्जली अभिव्यक्त गर्न चाहन्छु। र समय दिनुभएकोमा सम्माननीय सभामुख महोदयलाई धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइ टुङ्ग्याउँछु। नमस्कार। हामीले अझ सङ्कट कसरी थपेका छौँ भने यति सानो मुलुकलाई हामीले तपाईँको चाहिँ 884 जना सांसद पाल्नुपर्छ नेपाली गरिब जनताले। अहिले पनि गर्नुहोस् त, तलमाथि गरेर 138 जना चाहिँ मन्त्रीहरू छन्। नेपालीको यो क्षमता हो। सङ्घीयता ल्याइसकेपछि तपाईँको चाहिँ नि के विकास भयो यो मुलुकमा। त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले यसपालि भने होइन, दुधैचोटि संविधान बनाउने बेलामा यो गल्ती तपाईँहरूले नगर्नुहोस्। संविधान सभाको चुनाव नहुँदै 47 सालको संविधान हटाएपछि अन्तरिम संविधानमा तपाईँको चाहिँ सङ्घीय प्रणाली राखियो। त्यो यहाँकाले राखेको हो। त्यो मैले बुझ्दिनँ कुरा। म आफै संविधान सभामा छु भनेपछि किन राखियो भने यसलाई अहिले यही स्थितिमा पुर्याउनको लागि। अब अहिले पनि तपाईँको चाहिँ नि सत्तामा भएका मान्छेहरूले सबै कुरा राम्रो देख्ने, प्रतिपक्षमा पुग्न बित्तिकै त्यसको सातो पुत्लो उठ्छ। ल भन्नुहोस्, त्यस्तो हुन्छ? त्यस कारणले मूल कुरा के हो भने निरङ्कुश सत्तालाई हामीले 7 साल पहिले चाहिँ राणा शासन निरङ्कुश सत्तालाई फाल्यौँ। त्यसपछि हामीले लोकतन्त्र ल्यायौँ। त्यो लोकतन्त्र फेरि गयो 17 सालमा। त्यो लोकतन्त्रलाई चाहिँ ल्याउनलाई हामीले 30 वर्ष घनघोर लडाइँ गर्नु पर्यो। हामी सबै यहाँ भुक्तभोगी छौँ। त्यसपछि पनि हामीले फेरि चाहिँ 59 सालमा अर्को प्रतिगमन भएको हो नि। हामी सबै मिलेर त्यो 59 सालको प्रतिगमनलाई हराएर यो लोकतन्त्र गणतन्त्र हामीले ल्याएको हो। अहिले हामी सबैको काम के हो भने भ्रष्टाचार दबाउन चाहिँ उन्मूलन गर्न हामी सक्दैनौँ। किनभने सत्तामा जाने, शक्तिमा जाने भनेको भ्रष्टाचार गर्ने, सम्पत्ति कमाउने नै भइसकेपछि त समस्या छ। तैपनि यो लोकतन्त्रमाथि, गणतन्त्रमाथि जो कालो बादल मडारिएको छ, यो तपाईँको चाहिँ यो गुम्यो भने हामीले तपाईँ यसलाई प्राप्त गर्न ठुलो सङ्कट पर्छ। हामीलाई अनुभव छ नि, 17 साल पछिको अनुभव, 59 सालको चाहिँ अनुभव। त्यस कारणले मैले पुस 25 गते बोल्दाखेरि यही रोस्टोबाट भनेको थिएँ, यो गणतन्त्र लोकतन्त्रप्रति कसैबाट खतरा छ भने स्वयं हामीबाट छ। हामीबाटै खतरा छ भनेर मैले भनेको थिएँ। मैले रिसले भनेको थिइनँ। अब प्रचण्डजी बालकोट जाने बित्तिकै त्यत्रो विवाद हुँदाखेरि 2 जना चाहिँ कौसिया बसेर हात हल्लाएको होइन। फेरि उहाँ फर्केर यता चाहिँ बुढा नीलकण्ठतिर आएपछि धुमधाम विरोध भयो। त्यस्तो हुन्छ सिद्धान्त? हाम्रो गति हेर्नुहोस् त। अहिले तपाईँहरूलाई संहिता उदाहरण दिन त तपाईँ चाहिँ त्यो कोसीकै हेर्नुहोस् त गति। अझ तपाईँहरूले संहिता भएर नेपाली जनताको कान किन खानुहुन्छ? अब सल्लाह गरौँ। सङ्घीय प्रणालीप्रति मेरो विरोध होइन, त नेपालमा हुन्न भने हो नि। तपाईँले चाहिँ अब 22 करोड जनसङ्ख्या भएको ठाउँमा एउटै मन्त्रीमण्डल, 2 करोड 90 लाख जनसङ्ख्या भएको ठाउँमा तपाईँको चाहिँ भन्नुहोस् न 138 जना मन्त्रीहरू, अनि तपाईँको चाहिँ सक्नुहुन्छ तपाईँले पैसाले। त्यस कारणले यो बजेट पनि के रहेछ भन्दाखेरि चाहिँ जो भान्से छ उसैले चप्काउँदो बजेट हेर्नुहोस्। मैले यहाँ भने
खै बजेटको यस्तो अन्याय भयो। म के भन्न जाने निर्वाचन क्षेत्रमा जनताहित भन्दाखेरि तपाईँको जिल्लामा त 147 किलोमिटर चाहिँ पहाडी राजमार्ग छ नि, उत्तर पाएँ मैले, त्यस्तो हो। त्यस कारणले हाम्रै कारणले यो लोकतन्त्र यो गणतन्त्र चाहिँ गयो भने हामीले फेरि यो चाहिँ प्राप्त गर्नुको लागि विगतका आन्दोलनभन्दा बढी हुन्छ। अहिले मलाई ट्याग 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 गर्ने चाहिँ जनताले यो भ्रष्टाचारी छ, यो घुसिया छ, यो राष्ट्रघाती छ भन्दैनन्। एउटै मात्रै मलाई लाउने खोट के हो भने यिनी चाहिँ सत्तामा बस्ने, देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको सौदाबाजी गर्ने, भ्रष्टाचारमा चाहिँ नेतृत्व गर्ने, यिनीसँग त किन हिँड्छस्? मलाई जनताले तपाईँ चाहिँ नि राख्ने प्रश्न यो हो। म चाहिँ तपाईँ चाहिँ नि यो ठुला दलसितको मायाले होइन, यो लोकतन्त्र ल्याउन, यो गणतन्त्र ल्याउन हामी लामो समयदेखि सङ्घर्ष गरेका छौँ नि, हामीले गर्दै आएको हो नि। त्यस कारणले हामी आफै तपाईँ चाहिँ करेक्सन नभइकन हामीले आफ्नो मूल्याङ्कन आफै गर्नुपर्छ। राजनीति गर्ने भनेको सम्पत्ति कमाउनु हो, राजनीति गर्ने भनेको आफ्नालाई बनाउनु हो, आफू बन्न हो। यहीँनिर छ। हुन त यो संसदीय व्यवस्थाको यो चरित्र पनि हो। हेर्नुहोस्, किनभने उहिले कार्ल मार्क्सले भनेको थियो नि, टाँठा बाठा हो संसदमा जाने, अब त्यहाँ चाहिँ गफ गर्ने अखडा हो। त्यसै त भनेको थियो, वैज्ञानिक विश्लेषण हो। तर यो गफ गर्ने अखडा ल्याउन पनि हाम्रो ठुलो कोसिस छ नि, हाम्रो ठुलो योगदान छ। त्यस कारणले यो गफ गर्ने अखडा गयो भने देशै के हुने भन्ने सङ्कट देखिरहेको छु मैले। हेर्नु, शक्ति राष्ट्रहरूको स्थिति हेर्नुहोस् त, के भइरहेछ, यताबाट के भइरहेछ, यताबाट के भइरहेछ। यस्तो चेप्पोमा परेको बेलामा हामी जनताको समर्थन, जनताको सहयोगबाट पनि हामी नाङ्गियौँ, सहयोग पाइएन भने मुलुकै नरहँदा के हुन्छ स्थिति हामीले देखेका छौँ नि। ठुला चाहिँ शक्ति राष्ट्रहरूले तपाईँ चाहिँ पृथ्वी विदूषित बनाएछन्, दूषित बनाएछन् शक्ति राष्ट्रहरूले। त्यसको दुष्परिणाम हामीले भोग्नु परिरहेछ। जलवायु परिवर्तनले कुरा गर्नुहुन्छ भने हामी हो पृथ्वी दूषित पार्ने, ठुला शक्ति राष्ट्रहरू हुन्। उनैका एजेन्डा यहाँ हामीले सकि नसकी कार्यान्वयन गर्नु परेको छ, जुनसुकै कारणले भए। त्यसो भएको हुनाले अब यो बर्खे सेसन सकियो। मलाई थरथरी डर लागेको कुरा के हो भने निर्वाचन आयोगमा जनतासँग भन्न जाने के हो, के काम गरी भन्न जाने हो, ऐन कानुन कति बनाऊ, क्षेत्रको विकास कति गऱ्यौँ, त्यो के भन्न जाने हो, मुख देखाउन। त्यसो भएको हुनाले यसरी चल्दैन। हामीले चाहिँ आत्मसमीक्षा गरौँ। हामी यस्तो चाहिँ मुलुकलाई यस्तो स्थितिमा किन हामीले पुर्यायौँ, हामी बसेर दिल खोलेर चाहिँ छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ। अहिलेको अवस्थामा तपाईँ चाहिँ लोकतन्त्र गणतन्त्रको विकल्प नेपालीको अगाडि छैन। योभन्दा राम्रो व्यवस्था, समाजवादी व्यवस्था ल्याउन पनि लोकतन्त्रलाई हामीले जोगाइरहनुपर्छ। धन्यवाद। प्रधानमन्त्री भएकाहरूसँग विकासको खाका नभएपछि देश विफल हुन्छ। कम्युनिस्ट दाबी गरेकाहरू पुँजीवादी सरकारमा गएर मजदुर र किसान विरोधी र विदेशी पुँजीको दलाल भएर काम गरेपछि देश असफल हुन्छ। प्रधानमन्त्री भएकाहरूले आफ्नो जिल्लामा एउटा पुल बनाएको बाहेक अरू कुनै उदाहरण दिन नसकेपछि देश विफल हुन्छ। भ्रष्टाचारमा चुल्लुम्ब डुब्छ। दास मालिकहरूले दासलाई मारे मुद्दा चल्दैनथ्यो। यहाँ त्यही भइरहेको हुँदा देश विफल हुन्छ। सभामुख महोदय, अन्तर्राष्ट्रिय परिस्थितिले राष्ट्रिय परिस्थितिलाई प्रभाव पार्छ। मध्यपूर्व रणनीतिक रूपले महत्त्वपूर्ण छ। यस क्षेत्र विश्वको तेल भण्डारणको 3/4 राख्छ। यस क्षेत्रको तेल दोस्रो विश्वयुद्धपछि कब्जा गर्न अमेरिका लाग्यो। त्यस यता अमेरिकाको सहयोगमा यहुदीवादी इजरायलले प्यालेस्टाइनी जनतालाई विस्थापन गर्दै गयो र भूमि कब्जा तीव्र पार्यो। इजरायलको मरुभूमिको बालुवाको एक कणमा अमेरिकी सरकारले $1 खन्यायो। गएको असोज 5 गते संयुक्त राष्ट्रसङ्घको महासभामा इजरायलका प्रधानमन्त्री नेतान्याहुले प्यालेस्टाइनी भूमि मेटेर इजरायलको नक्सा देखाए। यसको विरोधमा असोज 20 गते प्यालेस्टाइनीहरूको सैनिक सङ्गठन हमासले इजरायलमा प्रत्याक्रमण गरेको हो।
र त्यो प्रत्याक्रमणमा सिक्न र कमाउन इजरायल पुगेका 10 जना नेपाली विद्यार्थीको मृत्यु भयो। 1 जना हमासको बन्धकमा रहेको सार्वजनिक भयो। प्रधानमन्त्री, मन्त्री, उच्च अधिकारी, सल्लाहकारहरूले र म्यान पावर कम्पनीहरूले युद्धभूमि इजरायलमा नेपालीलाई पठाउन हुँदैन थियो। यसको दोष उहाँहरूले नै लिनुपर्छ। अमेरिकाको सहयोगमा यहुदीवादी इजरायलले 23 लाख प्यालेस्तानी जनता बसोबास रहेको गाजापट्टीमा बमबारी गरी नरसंहार गर्दैछ। गाजापट्टीका प्यालेस्तानी जनतासँग अहिले खानेपानी, औषधि, खानेकुरा, बिजुली नपाएर तत्पिरहेका छन्। त्यहाँका 50% पूर्वाधारहरू ध्वस्त भएका छन्। यही कार्तिक 1 गते इजरायल पुगेका अमेरिकी राष्ट्रपति बाइडेनले प्यालेस्तानी जनता विरुद्ध लडाईँ चालु राख्न इजरायललाई उक्साए। 15 अर्ब डलरको हतियार बिक्री गरे। संयुक्त राष्ट्रसङ्घमा पेश भएको प्यालेस्तानी भूमिमा युद्ध विराम गर्ने, मानवीय सहयोग गर्ने प्रस्तावलाई 120 देशले समर्थन गरे पनि अमेरिकी राष्ट्रपति बाइडेनले विशेषाधिकार प्रयोग गरेर विफल पारे। एक बेलायती संसदले आफ्नो सरकारसँग सोधे, इजरायलले गाजामा कति निर्दोष प्यालेस्तानी जनताको हत्या गरेपछि इजरायल विरुद्ध नाकाबन्दी लगाउने हो, इजरायलका राजदूतलाई निकाला गर्ने हो, इजरायली प्रधानमन्त्री विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दिने हो। बोलिभियाले गाजापट्टीमा भइरहेको यहुदीवादी इजरायलको बर्बरताको निन्दा र भर्त्सना गर्दै इजरायलसँगको कूटनीतिक सम्बन्ध तोड्ने निर्णय गर्यो। कम्बोडियाले प्यालेस्टाइनमा इजरायलको नरसंहारको विरोध गरे, राजदूत फिर्ता बोलाए। चिलीले पनि राजदूत फिर्ता बोलाए। ब्राजिलले युद्ध विरामको लागि आग्रह गरे र प्यालेस्टाइनी जनता विरुद्ध इजरायली यहुदीवादको नरसंहारको निन्दा गर्दै अमेरिका, बेलायत, इन्डिया, क्यानाडा, अस्ट्रेलिया लगायत 5-7 दर्जन देशमा जनताको विरोध प्रदर्शन भइरहेको छ। यो युद्धको पक्षमा अमेरिका, इजरायल लगायत 14 देश मात्र छ र यसकारण प्यालेस्टाइनमा नरसंहार रोक्न, युद्ध विराम गराउन इजरायली राजदूतलाई निष्कासन गर्ने बारे पनि नेपाल सरकारले पनि छलफल गर्नुपर्छ। धन्यवाद। सरकारले के गर्यो जनताको लागि? प्रमुख प्रतिपक्षले जनतालाई को लागि के खबरदारी गर्यो? सरकारलाई ट्र्याकमा राखे कि राखेन? तर भागबण्डाको लागि त छाडमा छाड्नुहुन्छ। प्रधानमन्त्रीजी आएर 1 घन्टा बोल्नुहुन्छ, प्रमुख प्रतिपक्षको नेता आएर 1 घन्टा बोल्नुहुन्छ। आज जनताले केही सुन्न खोज्यो कि सबै नदारद? हामी बब्रो सांसदहरू आज बोल्न पालो छ। त्यस कारण बब्रो सांसद केही कुरा राख्न चाहन्छु। किनभने अनि ठुलो नेता त जनताप्रति इमान्दार, भागबण्डाप्रति इमान्दार हुनुहुन्छ, लुट्नप्रति इमान्दार हुन्छ। एउटा कुरा मैले के भन्न खोजेको कि संसदमा हामी के काम गर्यो? तलबत्ता खाएर एउटा कानुन मात्र पास गर्यो। हामी सरकारलाई ठिक ठाउँमा राख्न सकि सकेन? हामी मन्त्रीहरूलाई एकाउन्टेबल बनाउन सक्यो कि सकिन? जवाब मन्त्रीहरू दियो। प्रश्न शून्य समयमा उठेको प्रश्न शून्यमा हराउँछ, विशेष समयमा उठेको प्रश्न विशेषको खाल्टोमा जान्छ। जिम्मेवार छैन। किनकि जहाँ भागबण्डाको राजनीति, कुनै आयोग गठन हुन्छ, सत्ता पक्ष मिल्छ, सकिहाल्यो। कुनै समिति गठन हुन्छ, मिल्छ। यो त भागबण्डाको राजनीति, संसदीय व्यवस्थाको राजनीति होइन। एउटा कुरा, कानुन व्यवस्था पनि मेन्टेन हुन नसक्ने, जनताले जब एउटा चिनी पनि नपाउन सक्ने। म एउटा कानुन व्यवस्था हुन्छ, मेरो त कुनै पार्टी नै छैन, तर सत्ता पक्षकै नेपाली काङ्ग्रेसको एकजना गाउँपालिका अध्यक्ष, मेरै जिल्लाको सर्लाहीको करेनाको गाउँपालिका अध्यक्ष रूपेश यादवको घरमा 11 बजे गोली प्रहार भयो। गोली चल्यो। हाम्रो जिल्लाको मन्त्रीजी पनि हेरिराख्नुहुन्छ, उहाँलाई पनि थाहा छ, उहाँले सम्बन्धित व्यक्तिलाई भेट्नुभयो। तर एउटा पनि अहिले अपराधीलाई समात्या छैन। किन? सत्ता पक्षभित्रै अपराध छ। त्यहाँ त सत्ता पक्षभित्रै रिगल छ। सत्ता पक्ष नै राष्ट्रपति, प्रधानमन्त्री छोड्नु नि। त्यो कुनै प्रतिपक्षबाट भएको नि, प्रतिपक्षबाट या हामी जस्ता बब्रोबाट भएको भए त अहिलेसम्म जेलमा गइसकेका हुन्थ्यो। सत्ता पक्षबाट भित्र अपराधको ढाकछोप गर्नका लागि सरकार चलिरहेछ। यो आम जनताको अनुभूति हो। करेना गाउँपालिका अध्यक्ष रूपेश यादव सत्ता पक्षकै निर्वाचित गाउँपालिका अध्यक्ष हो, तर सत्ता पक्षको मुखधारबाट अलिक फरक छ। त्यस कारणले उसमाथि गोली प्रहार भयो। दोस्रो कुरा, हामी बारम्बार भन्छु, मेरो आज प्रश्न छ जनताको तर्फबाट। यो प्रश्न मेरो लागि
आफूतिर पनि छ, सम्पूर्ण प्रतिनिधि सभाको सदस्यतिर पनि छ। म नेपाली जनताको प्रतिनिधि हिसाबले प्रश्न गर्न चाहन्छु। हामी श्रमिक बेच्यौँ, विद्यार्थी बेच्यौँ, गिटी बालुवा बेच्ने गरौँ। गिटी बालुवा बेचेर मधेसलाई मरुभूमीकरण गर्न खोज्यौँ। मेरो सरकारसँग प्रश्न छ, नेपाल कहिले बेच्दैछु? कम्तीमा समयमा नेपाली जनतालाई जानकारी गरौँ। किनकि देशको जनतालाई बेचेर, श्रम बेचेर श्रम मन्त्री यहीँ हाँसिराख्नु भएको छ। नयाँ नयाँ डेस्टिनेसन खोजेर नेपालीको भलो हुनेवाला छैन, नेपालको भलो हुनेवाला छैन, उहाँको भलो हुन्छ म्यान पावरको थ्रु, तर जनताको भलो हुँदैन। विद्यार्थी बेचेर यहाँको युनिभर्सिटी समाप्त हुन्छ, यहाँको शिक्षा समाप्त हुन्छ। किनकि देशको जनतामाको विश्वास यो देशबाट उठिरहेछ। त्यो विश्वास कसरी दिलाउन सक्छ हाम्रो यो संसद अथवा यो सरकारले? हामी न्यायपालिकामा भागभण्डा गरिराख्ने, एम्बेसडरको नीतिमा भागभण्डा गरिराख्ने, आफ्नोबाट झोलीबाट सरकार चलाउने, आज देशको सबै कल कारखाना बन्द गर्ने र कर छुट दिने। कसलाई दिने? जो अर्बौं रुपियाँ मुनाफा लिन्छ त्यसैलाई कर छुट। एनसेलको अर्बौं रुपियाँ मुनाफा छ, त्यसलाई अर्बौं रुपियाँ कर छुट हुन्छ। किन? मेन नेताजीहरू त्यसै खर्चबाट चल्याउँछ। न त सिङ्गापुरमा कसरी इलाज हुन्छ? सिङ्गापुरको खर्च कसले धानिन्छ? टिकट कसले काटिदिन्छ? होटलमा कसले राखिदिन्छ? किनकि एनसेलको त लोकल पार्टनर सिङ्गापुर बस्छ। सत्ता पक्षको चिनी मिल हुन्छ, उसको छुट पाउँछ। त्यो लिस्ट हेरौँ न। यहाँ त कसैले जो ठुलो अपराध गर्छ, मैले नै मिडियामा भनेको थिएँ, एक घर पैसा हो, भिडियोमा लेखेर थिएँ। आज जुन पुलिसले मलाई दिएछ त्यसलाई केरकार भइरहेछ कि तिमी किन हाम्रो सिङ्गलादेवी मिडियामा लगेर भन्दियो। पुलिसको सरुवा काठमाडौँ भ्यालीको पुलिसको सरुवा त्यसको लागि भएको थियो, कुनै भुटानी शरणार्थीको लागि भएको थिएन। यो भ्रममा नरहौँ, नेपाली जनता भ्रममा छैन। सत्ता पक्षको नेताको पैसा, एक घर पैसा थियो छाङ लागेको, त्यो पैसा करप्सनको पैसा थियो। भ्रष्टाचारमा नेपाल एक नम्बर पुगेको छ। एसियाको सबभन्दा गरिब मुलुक हामी बनाए। हामी खरबौं ऋण लिन्छौँ कसको लागि? आफ्नो झोलेको पैसा बाँड्नलाई। कुनै युनिभर्सिटी बनाउनलाई, हार्वर्ड बनाउनलाई होइन, कुनै बोस्टन युनिभर्सिटी, क्याम्ब्रिज, अक्सफोर्ड बनाउनलाई होइन, कुनै हाइवे बनाउनलाई होइन। हाइवेको त अवस्था यस्तो छ कि यहाँबाट मुगलिङ जाँदाखेरि त्यो हुन्छ। मलाई त आश्चर्य त्यो पनि लाग्छ। यो मेरो आदरणीय हुनुहुन्छ माधव कामरेड, उहाँकै कृषि मन्त्रालय छ, उहाँले भन्नुहुन्छ दुध किन्दैन। त्यो तुरन्त निकाल्नु पर्यो नि उहाँले। एउटा कुरा के भने, यो उपदेशले देश चल्दैन, कामले देश चल्ने हो। उपदेश त जसले पनि दिन जाने हुन्छ नि। जबकि कृषि मन्त्रीले काम गरेर, जबकि किसानको उपज किन्दैन, दुध किन्दैन भने केको लागि कृषि मन्त्रालय? अनुदान जति गरिबलाई जाँदैन, किसानलाई जाँदैन, बिचौलियालाई मात्र जान्छ, एनजिओवालालाई मात्र जान्छ। देश त्यसको लागि होइन नि। त्यस कारणले यहाँ त के भने चिची र पापा भइराखेको छ। सत्तामा पनि बस्ने र जनताको लागि केही डेलिभरी पनि नगर्ने र उपदेश पनि जनताले खानुपर्ने। यो अवस्थाको अन्त हुनुपर्छ। जनता मारमा छन्। महँगाई यति भइरहेछ कि 180 रुपियाँ चिनी पाउने। केही थान चिनी मिलको मालिकको पैसा खाएर चिनी आयात गर्न दिँदैन। र दसैँको बेलामा हामीलाई याद हुन्छ नि कि साउनमा याद हुँदैन कि चिनी हाम्रो देशमा कमाउँछ। महँगाईमा बजारमा नियन्त्रण छैन। उद्योग मन्त्रीजी यहीँ हुनुहुन्छ, उद्योग मन्त्रीजीको एउटा स्टेटमेन्ट पढेको थिएँ कि बजारलाई हामी कन्ट्रोल गर्न सकेन, अनुगमन गर्न सकेन। त कसले गर्ने? भगवान्ले, पशुपतिनाथले। अहिले भर्खर दुईजना मन्त्रीसँग मैले अफ द रेकर्ड कुरा गर्दै थिएँ कि तपाईँहरूको मन्त्रालयमा यस्तो छ भन्छ कि हाम्रो त केही चल्दैन। यो देश कसले चलाइरहेछ यसको खोजी हुनुपर्छ। यसको संसदमा डिबेट गरौँ। जब मन्त्रीजी चलाइराख्नु भएको छ नि मन्त्रालय, उहाँ गैर जिम्मेवार व्यक्ति हुन्छ कि हाम्रो केही चल्दैन भने यो कसले चलाइराखेको छ? दोस्रो कुरा, आज देशलाई विदेशीको अखाडा नबनाऊ। देश समाप्त हुन लागेको छ, देशको अस्तित्व मिट्न लागेको छ। तपाईँहरूको क्षणिक सत्ता स्वार्थको लागि नेपालको अस्तित्व नमिटाउन कोसिस गर्नुहोस्। आफ्नो पूर्वजबाट सिक्नुहोस् कि पूर्वजले कसरी हाम्रो देशको अस्तित्व बचायो। आज चिन्ता त्यो छ। नेपाली गरिब भइरहेछ, उसको शिक्षा समाप्त भइरहेछ, उसको रोजगारी समाप्त भइरहेछ, उसको महँगाईको मारमा छ, अन्यायमा छ। त्यो पर कुरा हो। त्योभन्दा पर कुरा हो देशको अस्तित्व खतरामा छ र अहिलेको नेतृत्व देशको रक्षा गर्न सक्दैन। यो नेपालको जनताको विश्वास छैन। यो बडा सिरियस कुरा भन्दैछु। माननीय सदस्य, समय सकिएको जानकारी गराउँछु। 1 मिनट रिक्वेस्ट गर्छु, लास्ट भन्छु। एकातिर संसदमा प्रधानमन्त्री मन्त्री भन्नुहुन्छ कि हामी इन्डो पेसिफिकको पार्ट छैन।
एकातिर अमेरिकामा परराष्ट्र मन्त्री जान्छन्, विज्ञप्ति आउँछन् वाशिंगटन स्टेट डिपार्टमेन्टको कि नेपाल इज द स्ट्रङ्गेस्ट इन्डो पेसिफिक पार्टनर स्टेट। यो के हो? हामी कसैको मिलिट्रीको पार्ट हुन्छ कि हुँदैन? मिलिट्री एलायन्स नेपाल बन्न पाउँछ कि पाउँदैन? बन्छ भने त्यसमा संसदमा सहमति छ, नेपाली जनता सहमत छ? प्रश्न त्यहाँ उठ्नुपर्छ। त्यस कारणले आजको दिन यथार्थ बोल्ने दिन थियो। कर्णप्रिय बोलेर नेपाली जनताको भलो हुँदैन। यदि मन्त्रीजीहरू काम गर्नु फर्कनु सरको जान्छ, सरकारले काम गर्नु देश र जनताको हित हुने सर्वोपरि। अब यहाँ 75 लाखको घडी एउटा सांसदले प्रधानमन्त्रीलाई गिफ्ट दिन्छ, त्यो सांसदले बोलेको हो, तर सत्ता पक्ष एउटा सांसदले दिएको, त्यस कारणले बोलेको हो। त्यो मलाई पनि थाहा छ। र दिएको मान्छेले भनेको कि मैले प्लेटिनम गोल्ड भएको बेल्ट भएको 75 लाखको घडी प्रधानमन्त्रीलाई उपहार दिएँ। यो यस्तो देश चल्छ? सांसद प्रधानमन्त्रीलाई गिफ्ट दिन्छ काम गराउनुको लागि? किनभने राजनीतिको व्यापारीकरण भएछ, भ्रष्टीकरण भएछ। राजनीतिको व्यापारीकरण, भ्रष्टीकरण नरोकिकन यो देश अगाडि बढ्न सक्दैन। यो बिचौलिया तन्त्रको अन्त हुनुपर्छ। यति भन्दै समाप्त गर्छु। धन्यवाद। मान्यज्यूको लागि यहाँ लोकतन्त्र छैन, सत्ता पक्षकै मान्यज्यूको लागि लोकतन्त्र छैन भने आम जनताको लागि लोकतन्त्र कहाँ हुनेछ? हाम्रो जनमत पार्टीका कार्यकर्ताहरू दिनु आवाज उठाउँदाखेरि दिनु पक्राउ पर्छन्, दिनु उहाँहरू प्रहरी प्रशासनको निशानामा पर्छन्, झुटा मुद्दा लगाइन्छ, प्रतिशोध साधिन्छ। हामी कुन लोकतन्त्रको कुरा गर्दैछौँ? हामी यहाँ संसदको सार्वभौम सत्ता अभ्यास गर्ने सर्वोच्च थलो भन्छौँ संसदलाई। यहाँ राखिएका कुनै पनि कुरा, कुनै पनि निर्णय तपाईँहरू छातीमा हात राखेर भन्नु, तपाईँहरूले गरेको कुन निर्णय यहाँ भएको छ? तपाईँहरूले हालेको कुन संशोधन यहाँ पारित भएको छ? संशोधन के पारित हुने, कुन विधेयक पास हुने हो, कुन कुरा निर्णय हुने हो, त्यो एउटा अन्ध्यारो कोठामा 3 जना नेताहरूले बसेर निर्णय गर्छन्। त्यो 3 जना नेताहरू सार्वभौम सत्ता सम्पन्न भयो कि यो संसद सार्वभौम सत्ता सम्पन्न भयो? त्यो भएर यदि यस्तै खालको संसद चल्ने हो भने पर्याप्त आधार, यो व्यवस्थामाथि प्रश्न गर्ने पर्याप्त आधारहरू छन्, त्यो हामीले स्वीकार्न सक्नुपर्छ। तर यहाँ नेपालीमा एउटा उखान छ, जो हुन्छ उसैको ठुलो स्वर। हामीले आफूभित्र हेरिराखेका छैनौँ। 34 वर्षदेखि देशलाई कहाँबाट कहाँ पुर्याइसक्यौँ त्यो हेरिराखेका छैनौँ। तर नयाँ शक्तिहरू, नयाँ उदयमान शक्तिहरूलाई लक्षित गर्छौँ, चियापान समारोहमा बोलाउँछौँ अनि त्यहाँ भन्छौँ यी नयाँहरूलाई त हामी भस्म पारिदिन्छौँ, ध्वस्त पारिदिन्छौँ भनेर चुनौती दिन्छौँ। यो कस्तो खालको आक्रोश हो? कस्तो खालको आक्रोश हो नयाँहरूप्रति? आफूभित्र समीक्षा गर्न सक्नुहुन्न? यो देशलाई आज कुन भड्कालोमा लगिसक्यो? 10 लाख जनताहरू कसरी विदेश पलायन भएका छन्, देश कसरी गरिबीको भूमिमा पस्यो, त्यतातिर ध्यान जाँदैन। अझ हामी लामो लम्बा चौडा भाषण गर्छौँ, यो किताब पढ्यो, त्यो किताब पढ्यो। यहाँ यो कक्षा कोठा हो र यो रङ्गमञ्च हो? ठुला मान्छे नेताहरूको लागि यो रङ्गमञ्च हो? यहाँ जनताको आवाज उठेपछि त्यो सुन्नुपर्छ, त्यसको सुनवाई हुनुपर्छ। म भन्न चाहन्छु, बत्ती बलिसक्यो, देखिहाल्नुभयो, लामो भाषण गर्दाखेरि केही हुँदैन थियो, जनता कुरा उठेपछि बत्ती बल्छ यहाँ। त्यही भएर म आज जनतासँग क्षमा माग्न चाहन्छु र भन्न चाहन्छु, एउटा मात्रै कुरा मेरो जनता, आम जनताले सन्देश छ, यो देश टाइटानिक डुबे जस्तै डुबिराखेको छ। यो डुबाउने अरू कोही होइन, यसका चालकहरू नै हुन्, जसले चाहिँ विदेशी इन्सुरेन्सको पैसा आउँछ भन्ने बलमा यो देशलाई डुबाइराखेका छन्। र उनीहरू आफू चाहिँ सुरक्षित रूपमा टाइटानिकका बोटमा सुरक्षित आफूले जोगाइराखेका छन्। यो देशका कर्मचारीहरू र नेताहरू सबै चाहिँ आफ्नो लागि बोट सुरक्षित राखिसकेका छन्, तर जनताहरू चाहिँ डुब्ने तर्खरमा छन्। त्यही भएर तपाईँहरू कसरी बच्नुहुन्छ त्यो आफ्नो जो हो तपाईँहरू आफै गर्नुहोस्। यो आम जनताले म आज यो अन्तिम सम्बोधनमा, यो सेसनको अन्तिम सम्बोधनमा भन्न चाहन्छु। धन्यवाद दिन्छु। धन्यवाद हस्।